तपाईँले यो दृश्य हेरिरहनु भएको छ, यो कास्की जिल्लाको यो पोखरा महानगरपालिकाभित्रै पर्ने लेखनाथ क्षेत्रमा अवस्थित यो दिपाङ ताल। यतिखेर एकजना स्थानीयवासी घाँसपातको लागि यो दिपाङ ताल तरेर बिचको खाली ठाउँमा घाँस काट्नको लागि जाँदै हुनुहुन्छ। तपाईँ यो देख्न सक्नुहुन्छ, यो तालको बिचमा भएको खाली भाग जहाँ चाहिँ प्रशस्त घाँस छ, उहाँ चाहिँ तयारीमा हुनुहुन्छ घाँस काट्न जानको लागि। भिडियो गरेर देखाइदिन। तपाईँ धेरै पहिलेदेखि यहाँ घाँस काट्दै आउनु भएको छ? मैले काटेर खाएको जाँदा पहिले तपाईँको शुभ नाम बताइदिनुहोस् न। ए, केदारनाथ ढकाल। केदारनाथ ढकाल तयार गर्दै हुनुहुन्छ उहाँ चाहिँ घाँस काट्न जानको लागि। ल जानुहोस् ल हेर्नुहोस् है, अब उहाँको चाहिँ फटाफट पौडिएर उहाँ जाँदै हुनुहुन्छ, बिचबिचमा हिँड्दै पनि हुनुहुन्छ। यो दिपाङ ताल संरक्षणका अभावले दिनहुँ पुरिँदै गइरहेको हामी देख्न सक्छौँ। यो तालको बिचमा यो माटो जमिसकेपछि यो चौर नै बनेको छ। दर्शक पनि तपाईँले हेर्न सक्नुहुन्छ, उहाँ अहिले घाँस काट्नको लागि पारी पुगिसक्नु भएको छ। उहाँको दैनिकी जस्तै भइसकेको छ यो काम। उहाँले घाँस काट्न सुरु गरिसक्नुभयो। आइडिया भयो कि